कोरोना महामारीले आक्रान्त बनाएको अहिलेको समयमा नेपालमा कोरोना विरुद्धको खोप अभियान सुरु हुने भएको छ। कोरोना महामारीका कारण विश्वले नै खोपका लागि प्रयास गरे पनि यही बीच नेपालले खोप ल्याउन सफल भएको हो। सरकारले कूटनीतिक तवरबाट गरेका प्रयासका कारण खोप आएको हो। संक्रमणको उच्च जोखिम भएकामा खोपको प्रयोग हुने भएकाले पनि यसले नेपालमा संक्रमणको दर कम गर्ने विश्वास गरिएको छ। एक रिपोर्ट। कोरोना महामारी सुरु भएको करिब 14 महिना भइसक्यो। महामारीले नेपालमा सहित विश्वकै आर्थिक, सामाजिक र सांस्कृतिक पक्षलाई नराम्ररी प्रभाव समेत पारेको छ। नेपाल मात्र नभई बलियो अर्थतन्त्र भएका मुलुक समेत महामारीका कारण आर्थिक समस्यामा पर्यो। नेपालमा संक्रमणको सुरुवाती दिनमा समस्या नदेखिए पनि भारतबाट नेपाल आउनेको संख्या बढेसँगै कोरोना संक्रमण ह्वात्तै बढेको थियो। महामारीका कारण आक्रान्त विश्वले यसअघि कोरोना भाइरस विरुद्ध रेमडेसिभिर लगायतको अनेक औषधिको खोज र प्रयोग गरे पनि ती औषधिले महामारीलाई नियन्त्रण गर्न सकेन। विश्वभर फैलेको यो महामारी नियन्त्रणको एउटै उपाय भनेको खोपको विकास नै रहेको यकिन भएसँगै विश्व जगतले ठूलो धनराशि खर्चेर खोपको खोज र अनुसन्धान सुरु गरेको थियो। तर खोपको विकास प्रक्रिया लामो भएकोले खोप आउन समय लागेको बुझ्न सकिन्छ। तर खोपका लागि गरिएका प्रयासहरू सफल भएसँगै हाल विश्वमा बेलायत, रसिया र चीनले निर्माण गरेको खोपको परीक्षण सफल भएको छ। अन्तिम परीक्षण बाँकी नै रहे पनि यी खोपहरूले धमाधम प्रयोग अनुमति पाइसकेको छ। नेपालमा करिब 60 लाख जनतालाई खोप लगाउने सरकारको योजना छ। हाल नेपालमा कोरोना विरुद्धको 10 लाख डोज खोप आइसकेको र यो खोपले करिब 5 लाखलाई प्रयोग गर्न सकिने बताइएको छ। अहिले खोपका लागि विश्वमा प्रतिस्पर्धा चलिरहँदा नेपालले पहिलो चरणमै 10 लाख डोज खोप पाउनु सकारात्मक हो। अहिले थुप्रै विकसित राष्ट्रहरू खोपका लागि आवश्यक धनराशि खर्चन तयार छन्। तर नेपालले अनुदानमै यी खोप पाउनुको मूल कारण नेपालको सफल कूटनीतिक रहेको विश्लेषण भइसकेको छ। हाल प्रयोग गर्न लागेको खोप संख्या नेपालको जनसंख्याको तुलनामा गर्दा विकसित राष्ट्रकै हाराहारीमा रहेको छ। नेपालमा रहेको खोप 7 प्रदेशमा पठाइसकेको छ। बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले खोप अभियानको उद्घाटन गरेसँगै 7 प्रदेशमा खोप लगाउने काम सुरु हुनेछ। खोप नेपाल आएको एक सातामा सम्बन्धित स्थानमा पठाउनु र खोप लगाउने फ्रन्टलाइनको नामावली संकलन लगायतको सम्पूर्ण काम पूरा गर्नुले सरकार खोप वितरणमा गम्भीर रूपमा लागेको देखिन्छ। त्यसो त नेपालको खोप वितरण प्रणाली एसिया क्षेत्रकै उत्कृष्ट मानिन्छ। सोही कारण कोरोना विरुद्धको खोप अभियान नेपालमा तुलनात्मक रूपमा सहज भएको छ। यसै गरी सरकारले खोप आयातका लागि कानून बनाउनुका साथै भन्सार प्रक्रिया सहज बनाई खोप ल्याउनुलाई सरकारको उपलब्धि मान्न सकिन्छ। यही प्रक्रिया अनुसार सरकारले थप खोप आयातका लागि प्रक्रिया सुरु गरिसकेको छ। 3 चरणको परीक्षण पार गरी विश्वका थुप्रै मुलुकमा लगाउन सुरु गरिसकेको यो खोप अहिलेसम्मको सुरक्षित मानिएको छ। यसले मुलुकका नागरिकलाई बचाउन महत्त्वपूर्ण भूमिका खेल्न आशा गर्न सकिन्छ। राम्रो कामको राम्रो प्रचार हुन सके काम गर्ने पक्षलाई थप काम गर्ने हौसला हुन सक्ने प्रति सबै पक्ष चनाखो हुन आवश्यक छ।